नमस्कार, नेपाल पोस्ट को बुलेटिन न्यूज मा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपागाई। आज पुष 9 गते शनिबार विशेष गरी देश तथा विदेश मा घटेका घटना कनकाईमा पास्तोलाको रहस्यमय मृत्यु प्रकरण प्रतिकार गर्दा बुहारी द्वारा हत्या केही नयाँ जानकारी भन्सारमा घोषणा नभएका मोबाइल पुष 15 गते देखि दर्ता नगरिने नयाँ सरकार गठन राष्ट्रपतिले दिएको समय सीमा घर्किँदै दलहरू बीच सहमतिको सूत्र जुट्न अझै पनि गाह्रो लगायत विभिन्न नेताहरूको भनाई स्वास्थ्य सम्बन्धी जानकारी मौसमको अपडेट खेल खबर लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य शीर्षकहरूबाट। कन्काईमा बास्तोलाको रहस्यमय मृत्यु प्रकरण प्रतिकार गर्दा बुहारीद्वारा हत्या। भन्सारमा घोषणा नभएका मोबाइल पुष 15 गतेदेखि दर्ता नगरिने। राज्यबाट दिने तलब भत्ता सामाजिक कामको लागि उपयोग गर्ने डाक्टर तोसिमा कार्कीको घोषणा। नयाँ सरकार गठन राष्ट्रपतिले दिएको समय सीमा घर्किँदै दलहरूबीच सहमतिको सूत्र समेत बन्न गाह्रो। गठबन्धन कायम रहन्जेल एमाले सरकारमा नजाने पोखरेलको दाबी। सुदूरपश्चिमको बस्तीमा प्राचीन युद्धकालीन भुवा अभ्यास हुँदै करण राई बने भोइस अफ नेपाल सिजन 4 विजेता। नेपाललाई मुद्दा हाल्ने योजना बोकेर गए चाल शोभराज। चीनमा एकै दिन 3,70,00,000 कोभिड संक्रमण। र अमेरिकाले ड्रोन आक्रमणमा मारेको जवाहिरी जिउँदै भएको दाबी। अब सुन्नुहोस् पूरा समाचार। झापाको शिव 87 नगरपालिका 10 टेक्रा स्थित कन्काई नदीको पूर्वी तटीय क्षेत्रको काँसघारीमा बिहिबार एक अधवैंशी पुरुषको शव फेला परेको छ। मृत कन्काई नगरपालिका 4 बस्ने वर्ष 55 पदमलाल बास्तोला भएको खुलेपछि प्रहरीले अनुसन्धानको दायरा फराकिलो बनायो। प्रहरीले मृतकको टाउको र अनुहारमा घरेलु हतियार प्रयोग भएको थाहा पाएपछि अनुसन्धानलाई सूक्ष्म रूपमा अगाडि बढाएको थियो। बास्तोला कन्काईको बगरमा भाइ बुहारीसँग घाँस काट्न आएका थिए। उनीहरूको घर र कन्काईको काँसघारी 500 मिटर मात्र दूरीमा रहेको प्रहरीले जनाएको छ। प्रहरीले अनुसन्धानका लागि भन्दै मृतककी भाइ बुहारी रनमाया बास्तोलालाई नियन्त्रणमा लिएर केरकार गर्न सुरु गर्यो। उनले जेठाजुको हत्या आफैले गरेको बयान प्रहरीलाई दिएकी छिन्। घरपालुवा चौपायालाई घाँस काट्न जेठाजुसँगै गएकी थिइन्। 10 मुठा जति घाँस काटेपछि जेठाजुले अनैतिक व्यवहार गर्नुभयो। प्रतिकार गर्ने क्रममा घाँस काट्ने हँसियाले जेठाजुको हत्या गरिदिए। उनले प्रहरीलाई बयान दिइन्। प्रहरीले गर्न प्रयोग गरेको हँसिया समेत बरामद गरेको छ। आफूमाथि जबरजस्ती करणी गर्ने प्रयास गरेपछि उनले हत्या गरेको स्वीकारेको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक वसन्त पाठकले जानकारी दिए। उनलाई इलाका प्रहरी कार्यालय झिलझिलेमा राखेर थप अनुसन्धान गरिएको प्रहरीले जानकारी दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आगामी पुष 15 मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कार्यान्वयनमा ल्याउने जनाएको छ। शनिबार एक सूचना जारी गर्दै प्राधिकरणले पुष 15 भित्र मोबाइलहरू दर्ता गर्न आह्वान गरेको छ। मोबाइल सेटको गैर कानुनी आयात बिक्री वितरण तथा प्रयोगलाई निरुत्साहित गरी थप व्यवस्थित गर्न चोरी भएका तथा हराएको मोबाइल सेटको ट्र्याकिङ ब्लकिङ गर्न प्राधिकरणले यसअघि परीक्षणको रूपमा MDMS लागू गरेको थियो। विदेशबाट आउने नेपालीहरू निजी प्रयोगका लागि आफ्नो साथमा ल्याएका MDMS प्रणालीमा दर्ता नभएका वा नेपालीमा मिति 2079 भाद्र भन्दा अगाडि प्रयोगमा नरहेका मोबाइल सेटहरूको 15 डिजिटको IME नम्बर सहितको भन्सार घोषणा गरी भन्सार N-2064 अनुसार भन्सार कार्यालयबाट ज्ञापन पत्र लिई प्रणालीमा अध्यावधि गर्न प्राधिकरणको अनुरोध रहेको छ। प्राधिकरणद्वारा जारी सूचनामा भनिएको छ, नियम अनुसार भन्सारमा घोषणा नभएको मोबाइल फोन सेट मिति 2079 पौष 15 दर्ता नगरिने र यस्ता मोबाइल सेट सञ्चालनमा समेत रोक लगाइने हुँदा व्यक्तिगत प्रयोजनका लागि ल्याइएका मोबाइल सेटहरू प्रज्ञापन पत्र सहित राहदानी नागरिकता राष्ट्रिय परिचय पत्रको आधारमा मात्र दर्ता गर्न अनुरोध गरिएको छ। नेपालभित्रै मोबाइल खरिद गर्दा उक्त मोबाइल सेट नेपाल दूरसञ्चार प्राधिकरणको MDMS प्रणालीमा दर्ता भए नभएको यकिन गर्न सकिने हुँदा सोही अनुरूप यकिन गरेर मात्र खरिद गर्नु हुनका साथै मोबाइल आयातकर्ता विक्रेताहरूले मोबाइल आयात गर्नु अघि अनिवार्य रूपमा प्राधिकरण को पूर्व स्वीकृति लिई प्राधिकरणमा दर्ता भएको मोबाइल मात्र बिक्री वितरण गर्नु हुन समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ विज्ञप्तिमा भनिएको छ।
ललितपुर तीनबाट निर्वाचित सांसद डाक्टर तोसीमा कार्कीले आफूले सांसदको हैसियतमा पाउने तलब भत्ता सामाजिक कामको लागि उपयोग गर्ने घोषणा गरेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा प्रतिनिधि सभाकी सदस्य डाक्टर कार्कीले राज्यबाट दिइने तलब भत्ता सामाजिक कामको लागि उपयोग गर्ने घोषणा गरेकी हुन्। तलब भत्ताको सुरुवात निशुल्क महिनावारी सामग्री अभियानमा खर्च गरिने उनले उल्लेख गरेकी छिन्। ललितपुर तीनमा भएका सामुदायिक सरकारी विद्यालयहरूमा महिला छात्रहरूका निम्ति निशुल्क सेनेटरी प्याड वितरणको लागि नपुगेका ठाउँमा आफ्नो कोषबाट दिने बताएकी छिन्। नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सीमा कम हुँदै गइरहेको छ। संविधानको धारा 76 उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्तिका लागि दावी पेश गर्न राष्ट्रपतिले पुस 10 गते अपराह 5 बजेसम्मको समय दलहरूलाई दिएकी थिइन्। राष्ट्रपतिले दिएको समय सीमा सकिन एक दिन बाँकी रहँदा पनि दलहरू बीच सरकार गठनको सहमति त परेको कुरा सूत्र समेत पत्ता लाग्न सकेको छैन। सत्तागठबन्धनकै सरकार पहिलो प्राथमिकतामा रहेको जनाएको माओवादीले प्रधानमन्त्रीका लागि एमालेसँग पनि सहकारी हुन सक्ने बताएपछि गठबन्धनमा समस्या सिर्जना भएको हो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जसरी पनि पहिलो चरणमा प्रधानमन्त्री बन्न चाहन्छन्, यता काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पहिलो शक्तिले तेस्रो शक्तिलाई सरकार नसुम्पिन पार्टीभित्रबाट चर्को दबाव रहेको छ। यस्तो हुँदा दुई नेता बीचको 1-to-1 वार्ता पनि सफल हुन सकेको छैन। हिजो दुवै नेताहरू बीच सहमति जुट्न नसकेपछि समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म हामीलाई जानकारी भए अनुसार दुवै नेता अहिले पनि छलफलमा नै रहेका छन्। हिजको छलफलमा करिब 2.5 घण्टासम्म दुई नेताहरूले प्रधानमन्त्रीको अडानमा कायम राखेका थिए। छलफलमा प्रचण्डले पहिलो चरणमा प्रधानमन्त्री पाए गठबन्धनको सरकार बनाउने नभए विकल्प रोज्ने बताएको संकेत दिएका थिए। मुलुकलाई संकटबाट बाहिर ल्याउन गठबन्धनको सरकार आवश्यक रहेको बताएका देउवाले पहिलो चरणको प्रधानमन्त्री भने काङ्ग्रेसलाई सहयोग गर्न प्रचण्डलाई आग्रह गरे। देउवाले पार्टी भित्रबाट चर्को दबाव रहेको भन्दै प्रधानमन्त्री छोड्न नसकिने बताएपछि हिजको बैठकमा ठोस सहमति हुन नसकेको हो। गठबन्धनकै सरकार गठनका लागि पुनः आज छलफल गरिन लागि हो। आज दिउँसो 3 बजे पुनः बस्ने गरी हिजो देउवा र प्रचण्ड छुटिएका थिए। शीर्ष नेताहरू अडानमा रहँदा तेस्रो तहका नेता पनि दौड धुपमा रहेका छन्। शुक्रबार देउवा र प्रचण्डको छलफल हुनुभन्दा पहिले काङ्ग्रेस नेता प्रकाशमान सिंह घुमलटार पुगेर पहिलो कार्यकाल देउवालाई छोड्न आग्रह गरेका थिए। यता अर्थमन्त्री जनार्दन शर्माले दाहाललाई सरकारको नेतृत्व दिन देउवालाई आग्रह गरेका थिए। यी दुवै नेताहरूको आग्रहलाई देउवा र प्रचण्डले स्वीकार गरेनन्। नयाँ सरकार गठनका लागि 138 सांसद आवश्यक पर्छ। कुनै एक दलको बहुमत नहुँदा अहिले 200 भन्दा बढी दलहरू आन्तरिक गृह कार्यमा रहेका छन्। नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन बिना मुख्य राजनीतिक दलहरू मिलेर समझदारीमा अघि बढे एमाले सरकारमा जान सक्ने संकेत गरेका छन्। सत्ता गठबन्धनका कारण मुलुक अधोगतितर्फ लागिरहेको भन्दै मुख्य दलसँग समझदारी कायम गर्न जरुरी रहेको उनको कथन रहेको छ। प्रेस चौतारी नेपालले धनकुटामा आज शनिबार बिहान आयोजना गरेको पत्रकार भेलामा पोखरेलले उक्त कुरा बताएका हुन्। सत्ता गठबन्धन लोकतन्त्रको हितमा नभएको भन्दै पोखरेलले गठबन्धन रहन्जेल आफ्नो पार्टी सरकार जान नसक्ने स्पष्ट पारेका छन्। गठबन्धनका कारण मुलुकमा सामाजिक सांस्कृतिक रूपमा समेत अधोगतिमा लागेको उनको भनाइ रहेको थियो। गठबन्धन दलबाटै सरकार बनाउने खिचडी पाक्नेमा विश्वस्त नरहेको भन्दै यसको विकल्प नै मुख्य दलहरूको एकता जरुरी रहेको बताए। गठबन्धन राउन्जेल एमाले सरकारमा जान सक्दैन उनले भने। यति मुख्य राजनीतिक दलहरू बीच समझदारी कायम रहे एमाले सोच्नेछ। यसै गरी नेता पोखरेल मुख्य दलहरू बीच समझदारी कायम गर्न काङ्ग्रेस बाधक रहेको उल्लेख गरेका छन्। उनले निर्वाचनमा एमालेलाई टर्च बालेर खोज्नुपर्ने भन्नेहरूलाई जनमतले गतिलो जवाब दिएको बताए। फरक प्रसङ्गमा पोखरेलले निर्वाचनमा आफ्नो पराजयको मुख्य कारण गठबन्धनलाई चिर्न नसक्नु बताएका छन्। प्राचीन युद्ध कौशलको झल्को दिने झाँकी अर्थात् भुवा नाच प्रदर्शन सुरु भएको छ। दमाको तालसँगै एक हातमा तरवार र अर्को हातमा ढाल नचाहिने दृश्य सहितको भुवा नाचको प्रदर्शन आज भोलि सुदूरपश्चिमका गाउँवेसीहरूमा सुरु भएको छ। इन्द्रका बार भुवा खेलायो जस्ता उल्लेखित लय र भाका सहित आज भोलि खुल्ला मञ्च अथवा खुल्ला ठाउँ गुन्जयमान हुन थालेका छन्। जनाउको रूपमा भुवा पुष महिनाको पूर्णिमाको रात भुवा खाडोमा आगो बालेर प्रारम्भ गरिन्छ। तथापि यस पर्वतको विधिवत सुरुवात भने पुष
देउसी औँसी देखि सुरु हुने जानकारहरूले सुनाएका छन्। देउडा गायक तथा पूर्व अन्तर्राष्ट्रिय कबड्डी खेलाडी लक्ष्मण अधिकारीले पुसी औँसीमा 5 पाण्डवहरूको पूजापाठ गरी भुवा सुरु हुने बताउँछन्। यसको ऐतिहासिक मान्यता कस्तो रहेको छ त भन्ने प्रसङ्गमा हाल लोपोन्मुख अवस्थामा रहेको भुवा पर्वतको ऐतिहासिक सांस्कृतिक महत्व रहेको छ। बाजुरेली सेवा समाजका अध्यक्ष चेतन थापाका अनुसार भुवा प्राचीन सांस्कृतिक हो, प्राचीन कालीन युद्धको भाका हो, कौशलको प्रदर्शनी हो जसको आफ्नै मौलिकता विशेषता रहेको छ, हाम्रो पहिचान हो। पुसी औँसीको अघिल्लो मध्यरातबाट सुरु हुने भुवा महाभारतको पाण्डव र कौरव बीचको युद्धदेखि यो पर्व आरम्भ भएको जनविश्वास हुँदै आएको छ। सोही लडाईँका सम्झनामा तथा पाण्डवहरूको जितको खुसियालीमा पर्व मनाउन थालिएको अधिकारीहरूले बताएका छन्। बङ्गुर बिक्री नहुँदा यहाँका व्यवसायी चिन्तित बनेका छन्। स्याङ्जा वालिङ एक पिपलटारी स्थित इन्द्रिणी बङ्गुर फार्ममा बिक्रीका लागि तयारी अवस्थामा माउ तथा पाटापाटी रहेका छन्। तर बजार नपाउँदा समस्या आएको हो। COVID-19 महामारी सँगै गरिएको बन्दबन्दी पछि यहाँ उत्पादन भएका बङ्गुर बिक्री हुन छोडेको फार्मका संचालक भीम लुइटेलले बताए। पहिला देशका विभिन्न ठाउँबाट पाटापाटीको माग अत्याधिक हुने र पुर्याउनै धौधौ हुने गरेकोमा पछिल्लो समय बिक्री नभएर माउ तथा पाटापाटी पाल्नु पर्ने बाध्यता आइपरेको छ। त्यहाँ माउ र पाठापाटी गरी 1,300 रहेका छन्। पाठापाटी बिक्री भएनन्। बिक्री नभएपछि राख्ने ठाउँको अभाव, दाना पानी तथा औषधि उपचार अभावले गर्दा 400 हाराहारीमा पाठापाटी मरिसकेका छन्। वैदेशिक रोजगारीको सिलसिलामा UAE काम गरेका उनले घर फर्केर 2071 सालमा फार्मको सुरुवात गरेका हुन्। सुरुवाती चरणमा ब्राह्मणको छोराले बङ्गुर पाल्यो भनेर खिसी गर्नेहरू पछिल्लो समय प्रशंसक समेत बनेको फार्मको सुरुवाती चरणदेखि हालसम्म 9 करोड रुपियाँ लगानी भइसकेको उनले बताए। तयारी भएका माउ तथा पाटापाटी बिक्री नभएपछि पाल्नु पर्दा थप लगानी बढेको छ। अहिले 700 बिक्रीको तयारीमा रहेका छन्। पहिले तयार भएका माउ तथा पाटापाटी बिक्री भए आमदानी हुन्थ्यो, त्यही आमदानी दाना पानी तथा औषधिमा खर्च हुन्थ्यो उनले भने। तयारी अवस्थाका माउ तथा पाटापाटी बिक्री भएमा न्यूनतम 2 करोड रुपियाँ आमदानी हुने अनुमान रहेको छ। यता माउ तथा पाटापाटी बिक्री हुँदैनन्, उता उल्टै दाना पानी तथा औषधि उपचारमा मासिक 20 लाख रुपियाँ घाटा लाग्ने दावी व्यवसाय लुइटेलको रहेको छ। उनी आफैले फ्रेस हाउस सञ्चालन गरे तर त्यहाँ पनि सन्तोषजनक मासु बिक्री भएन। पाटापाटी बाहिरी जिल्लामा बिक्री हुँदै आएकोमा पछिल्लो समय माग आउन छोडेको छ। करण राई द भोइस अफ नेपालको 4th सिजनका विजेता बनेका छन्। हिजो भएको ग्रान्ड फिनालेमा उनले नगद 25 लाख रुपियाँ सहित पुरस्कार प्राप्त गरे। करणले टिम राजुबाट प्रतिस्पर्धा गरेका थिए। टिम राजेश समूहबाट सबिना योङहाङ लिम्बू फर्स्ट रनर अप घोषित भइन्। टिम प्रमोदबाट योगेश मगर सेकेन्ड रनर अप घोषित भए। टिम प्रविशाबाट साई लिम्बू थर्ड रनर अप बने। दर्शकको भोटको आधारमा विजेता घोषणा गरिएको जनाइएको छ। विजेता बनेका करणले नगद 25 लाख सहित पल्सर NXS 60 मोटरसाइकल, 2.5 तोला सुनको सिखरी, ग्यालेक्सी जेड फोल्ड फोन पुरस्कार प्राप्त गरे। ग्रान्ड फिनाले भव्य र रोचक बनेको थियो, जहाँ अन्तिम 11 जना पर्न सफल ट्यालेन्टले गायकी प्रस्तुत गरेका थिए। जित हासिल गरेपछि करणले साङ्गीतिक करियरलाई निरन्तरता दिने अझै मेहनत गर्ने बताएका छन्। पछिल्लो समय नेपालको खेलकुद क्षेत्र निरन्तर खस्किरहेको छ। एकपछि अर्को खेलहरूमा पराजय भोगिरहेको नेपाल उत्कृष्ट जित निकाल्न असक्षम रहेको छ। क्रिकेट होस् वा फुटबल, उत्कृष्ट नतिजा निकाल्न नेपाल असक्षम भएको केही समय यताका खेलहरूबाट स्पष्ट भएको छ। नेपालमा सबैभन्दा धेरै फ्यान भएको फुटबलमा समेत गुट उपगुटका कारण विभिन्न समस्या पैदा भएका छन्। यद्यपि मुख्य प्रशिक्षक परिवर्तनपछि भएका 2 मैत्रीपूर्ण खेल भने नेपालले जितेको छ, तर फ्यानहरूका लागि त्यो पनि सन्तोषजनक रहेको छैन। दोस्रो धेरै मन पराइने क्रिकेटमा पनि पछिल्लो समय जित निकाल्न नेपाली टिमले सकेको छैन। हालै नामिबियामा सम्पन्न ICC क्रिकेट लिग Division 2 अन्तर्गत भएका सबै खेलमा नेपाल पराजय बेहोर्न बाध्य भयो। साथै अन्य समूह चरणका खेलमा पनि नेपालले सन्तोषजनक नतिजा निकाल्न सकेको छैन। खेल मात्रै कमजोर होइन, खेल सँगसँगै नेपालका खेलकुद संरचना पनि कमजोर र जीर्ण बन्दै गइरहेका छन्। खेलको अभ्यासका लागि राम्रा र सुविधायुक्त भौतिक संरचना नभइरहेको भन्ने गुनासो बढिरहेको, नेपालमा भएका केही संरचनाहरूको समेत उचित संरक्षण र सम्वर्धन हुन नसक्नु दुःखद रहेको छ। यिनै जीर्ण र संरचनामा अभ्यास गर्न खेलाडीहरू बाध्य बनेका छन्। भत्केका संरचनाहरू बनाउन र भएका खेल संरचनाको विकास गर्न लाग्नेतर्फ सम्बन्धित निकायहरू चनाएको देखिँदैनन्। संरचनालाई सुविधायुक्त बनाउनु त टाढाको कुरा, संरचनाको व्यवस्थापन गर्न पनि कठिन बनेको छ। सरसफाई र नियमनका कुरा त हामीले प्रस्तुत गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। खेलका संरचनाहरू बिग्रिँदै गएका छन्। सात दो बाटो स्थित स्विमिङ पुलको
दर्शक बन्ने कुर्सी काठमाडौँको मूलपानीको क्रिकेट रङ्गशाला लगायत अधिकांश काठमाडौँ उपत्यकाका खेलकुद संरचनाहरू झिण्डा बनिरहेका छन्। त्रिपुरेश्वर स्थित स्विमिङ पुल त भूकम्पले भत्केपछि अलपत्र नै रहेको छ। रङ्गशालामा फ्याँकिएका नवम साप खेलकुद प्रतियोगिताको मस्कट साथ दोपाटो स्थित एन्फा कम्प्लेक्समा च्यातिएको झण्डाहरू तस्विर हेर्दा नै कस्तो अवस्था रहेछ भन्ने कुरा स्पष्ट बुझिएको छ। मौसम पूर्वानुमान महासंघका अनुसार हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। लुम्बिनी तथा सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक तथा सामान्य बदली रही बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। तराईका थोरै भूभागमा हुस्सो र कुहिरो लागेको छ। महासंघका अनुसार शनिबार आज दिउँसो प्रदेश एक मध्य प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। प्रदेश एक मध्य प्रदेश बागमती र लुम्बिनी प्रदेशका एक वा दुई स्थानमा वर्षाको सम्भावना रहेको छ। प्रदेश एक गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। भोलि आइतबार पनि सुदूरपश्चिम कर्णाली लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहनेछ। देशका हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने तथा तराईका केही भूभागमा बिहानी पाखा हुस्सो र कुहिरो लाग्ने सम्भावना रहेको हुनाले दैनिक जीवन र सडक तथा वाई यातायातमा सामान्य प्रभावको सम्भावना रहेको छ। सिरियल किलरका रूपमा चिनिएका फ्रान्सेली नागरिक चार्ल्स सोब्राज अबका 10 वर्षसम्म नेपाल प्रवेश गर्न नपाउने गरी शुक्रबार निष्कासित भएका छन्। नेपालमा 19 वर्ष जेल जीवन बिताएका सोब्राजले नेपाल राज्य विरुद्ध मुद्दा हाल्ने बताएका छन्। स्वदेश फर्कने क्रममा हिजो शुक्रबार साँझ जहाजमा अन्तर्राष्ट्रिय समाचार संस्था एएफसीसँग कुरा गर्दै उनले रिहाईपछि खुसी अनुभूति गरिरहे पनि नेपाल राज्य लगायत धेरै विरुद्ध मुद्दा हाल्ने योजना रहेको खुलासा गरेका छन्। मैले धेरै काम गर्न बाँकी छ र धेरै विरुद्ध मुद्दा तीमध्ये नेपाल राज्य पनि रहेको छ उनले भनेका छन्। अन्तर्वार्ताका क्रममा उनले आफूलाई सिरियल किलरका रूपमा गलत चित्रण गरिएको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्। उनले नेपालमा आफूमाथि लगाइएको दुईजनाको हत्या आरोप पनि अस्वीकार गरेका छन्। मैले केही नगरे पनि कारागार लगिए उनले थपे म सबै मुद्दामा निर्दोष रहेको छु। त्यसैले मैले नराम्रो र राम्रो ठान्नु पर्ने कुरै छैन। म निर्दोष रहेको थिएँ। मलाई फर्सी कागजात प्रमाणका आधारमा फसाइएको हो। उनले न्यायाधीशले कुनै साक्षी बिना र आरोपितलाई सफाईको मौका नै नदी फैसला राखेको आरोप लगाएका छन्। नेपालमा जिल्लादेखि सर्वोच्च अदालतका सबै न्यायाधीशहरू चार्ल्स सोब्राज विरुद्ध पूर्वाग्रही रहेका थिए। उनको भनाइलाई उद्धृत गर्दै एएफपीले लेखेको छ, सर्वोच्च अदालतको आदेशपछि शुक्रबार केन्द्रीय कारागारबाट छुटेका सोब्राजलाई अध्यागमन विभागले 2089 सालसम्म नेपाल प्रवेशमा रोक लगाउँदै कतारको दुआ हुँदै फ्रान्सका लागि डिपोर्ट गरेको छ। चीनमा लगभग 3,70,00,000 मानिस यस हप्ता एकै दिन COVID-19 संक्रमित भएको हुन सक्ने सरकारको शीर्ष स्वास्थ्य निकायले अनुमान गरेको छ। यसलाई विश्वमा एकै दिन सबैभन्दा ठूलो संख्यामा महामारी भएको बताइएको छ। डिसेम्बरको पहिलो 20 दिनमा करिब 24,80,00,000 मानिस वा जनसङ्ख्याको झन्डै 18% यो भाइरसको संक्रमण भएको हुन सक्ने चीनको राष्ट्रिय स्वास्थ्य आयोगले बुधबार सम्पन्न आन्तरिक बैठकको छलफलमा संलग्न व्यक्तिहरूले पुष्टि गरेका छन्। बेजिङको COVID-0 नीति अन्त्यले प्रतिरक्षा न्यून भएको जनसङ्ख्यामा अत्याधिक संक्रामक ओमिक्रोन भेरिएन्टहरूको अव्यवस्थित फैलावट भएको छ। एजेन्सीको अनुमान अनुसार चीनको दक्षिण पश्चिममा रहेको सिचुआन प्रान्त र राजधानी बेजिङका आधाभन्दा बढी बासिन्दाहरू संक्रमित भएका छन्। चौतर्फी विरोधपछि चीनले केही दिन अघि शून्य कोभिड नीति अन्त्य गरेको थियो। अलकायदाले एउटा नयाँ भिडियो सार्वजनिक गरेको छ जसमा आतंकवादी अल जावाहिरीको आवाज सुनिएको छ। यसमा भिडियो मार्फत आतंकवादी संगठनले आफ्ना नेता जीवित रहेको दावी गरेको छ। मीडिया रिपोर्टका अनुसार अलकायदाले यो 35 मिनटको भिडियो शुक्रबार डिसेम्बर 23 सार्वजनिक गरेको हो। आतंकवादी संगठनले यो रेकर्डिङ अल जावाहिरीको भएको दावी गरेको छ, तर रेकर्डिङ कहिले भयो त्यसको जानकारी दिएको छैन। भिडियोको विषयवस्तुबाट पनि स्पष्ट भएको छैन। यो भिडियो सार्वजनिक गरेर अलकायदाले अमेरिकालाई आफ्नो नेता जीवितै रहेको र उनले अमेरिकासँग बदला लिने सन्देश दिन चाहेको बताएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।